दर्शबिन नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा दर्शबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीलाई तपाईँको साथ माया दिनुहोला रूपन्देहीको तेलतमा नगरपालिकाकी सत्ताइस वर्षीय सीता भण्डारीको मृत्यु घटनामा जोडिएका तिनजनालाई पूर्पक्षका लागि थुनामा राख्न अदालतले अनुमति दिएको छ घटनामा जोडिएका सीताका श्रीमान टिका पौडेल जेठाजु हरि पौडेल र दिदी विष्णु पौडेललाई पूर्पक्षका लागि अदालतले थुनामा पठाएको हो उनीहरूलाई आत्महत्या दुरुसानमा मुद्दा परेको थियो जिल्ला अदालत रूपन्देहीले तिनैजनालाई जिल्ला कारागारमा थुनामा पठाउन आदेश दिएको जिल्ला प्रहरी कार्यालयका डिएसपी सत्यनारायण थापाले जानकारी दिएका छन् भण्डारी गत भदो उन्तिस गते बिहान आफ्नै घरको कोठामा मृत अवस्थामा फेला परेकी थिइन् पोस्टमार्टम रिपोर्टमा सीताले झुन्डिएर आत्महत्या गरेको देखिए पनि माइती पक्षले भने सीताको हत्या भएको दावी गर्दै आन्दोलन गरिरहेको छ सीताको मृत्यु भएको एक महिना नाग्दा पनि उनीहरूले सब उठाउन दिएका छैनन् छोरीको हत्या नै भएको दावी गर्दै मृतकका बुवा हरिप्रसाद भण्डारीले बुटल इलाका प्रहरी कार्यालयमा जायरी दिएका थिए त्यहाँका प्रमुखले किटानी जायरी लिन नमानेपछि उनीहरूले आन्दोलन गरेका हुन् उनीहरूले आवाज उठाएपछि तिनै जनालाई दुरुसानको मुद्दा दायर गर्न लगाइएको थियो लगतै आरोपित श्रीमान टिका पौडेल उनकी दिदी विष्णु पौडेल जेठाजु हरि पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको थियो थुनामा जाने जेठाजु तिलोत्तमा नगरपालिका पाँचका वडा सदस्य हुन् उनका भाइ तानसेन स्थित दरबार रिसोर्ट एन्ड कटेजका सञ्चालक हुन् दिदी चितवन स्थित विवाहित महिला हुन् चार नम्बर टोल माइतमा रहेकी सीतालाई अघिल्लो दिन श्रीमानले घर बोलाएर गएकी थिइन् श्रीमतीको सब कोठामा छाडेर बिहानै घरबाट बाहिरिएका पौडेल माइती पक्ष आएको केही बेर पछि मेरो श्रीमती मार्ने यही हो भन्दै आफ्नै दिदीलाई चोर औँला देखाएका थिए अस्पतालको पोस्टमार्टम रिपोर्टमा सीताको हत्या नभई आत्महत्या भएको भन्ने पनि माइती जन पक्षले निरन्तर आन्दोलन गर्दै आइरहेका छन् रूपन्देहीको तिलोतमा नगरपालिका पाँचकी सत्ताइस वर्ष सीता भण्डारी पौडेलले आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ शुक्रबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीले उनको मृत्यु प्रकरण बारे हाल भएका अनुसन्धान बारे जानकारी दिएको थियो पौडेल भदौ गते बिहान बजे आफ्नै कोठामा झुन्डेको अवस्थामा मृत अवस्थामा फेला परेकी उनको हत्या भएको भन्दै पक्ष आफन्त तथा स्थानीयले रूपन्देहीमा आन्दोलन गर्दै आइरहेका थिए सीताको मृत्यु प्रकरणलाई लिएर आन्दोलन सुरु भएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय बुटवलले घटना बारे संयुक्त रूपमा अनुसन्धान थालेका थिए अनुसन्धान अनुसार पौडेलको मृत्यु कर्तव्यबाट नभई झुन्डिएर मृत्यु भएको देखिएको रूपन्देही प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक सत्यनारायण थापाले बताएका छन् सब परीक्षण प्रतिवेदनमा उहाँको मृत्युको कारण आत्महत्या देखिएको छ उनले हामीलाई भनेका छन् अनुसन्धानका क्रममा मृतक सीता र उनका श्रीमान टिका पौडेलको मोबाइलको प्राविधिक परीक्षण समेत गरिएको थियो डिजिटल फरेन्सिक ल्याबमा मोबाइल परीक्षण गर्दा सीताले आफ्ना श्रीमानको नाममा आइफोनको नोट एप्लिकेसनमा सुसाइड नोट लेखेको पाइएको हो अनुसन्धान अनुसार आत्महत्या गर्नु अघि बिस गते नै बिहान राति सीताले श्रीमानलाई करिब साढे बजे सुसाइड नोट लेखेको पाइएको हो फरेन्सिक रिपोर्टमा सीताले नेपालीमा लेखेको सुसाइड नोट प्राप्त भएको प्रहरीले जानकारी गराएको छ सुसाइड नोटमा यस्तो लेखेको पाइएको छ मलाई माफ होला मेरो अर्को जुनी भयो भने म तपाईँहरूकै कागबाट जन्मिन चाहन्छु मलाई यो जिन्दगीबाट पुग्यो म बाँच्न सकिनँ मेरो सबै गरगहना मेरी आमालाई दिनु भनिएको छ मोबाइलको फरेन्सिक परीक्षण हुँदा सुसाइड नोट र त्यसअघि पौडेलले शेरमानलाई लेखेको एसएमएसहरूको परीक्षण गरिएको प्रहरीले जनाएको छ यसरी परीक्षण गर्दा उहाँले आत्महत्या अघि लेखेको सुसाइड नोट र यसअघि शेरमानलाई लेखिएको एसएमएसको प्याटर्न समेत मिलेको पाइएको छ हतौ बाइस गते सीताका बुवा हरिप्रसाद भण्डारीले श्रीमान टिका पौडेल जेठाजु हरिप्रसाद पौडेल र उनकी आमाजु विष्णु पौडेल विरुद्ध आत्महत्या दुरुसान मुद्दामा जाहिरी दिएका थिए